हिन्दू नारीहरूले मनाउने एक महत्वपूर्ण चाड हो तीज हिन्दू महिला दिदीबहिनीहरूले निराहार व्रत बसेर हरितालिका तीज मनाउने चलन रहेको छ हरेक वर्ष भाद्र शुक्ल तृतीयाका दिन मनाउने यो पर्व अघिल्लो दिन दर खाएर बसेका महिलाहरूले तीजका दिन पानी समेत नखाई आफू आफ्ना सन्तान र श्रीमानको लामो आयुको कामना गर्दै व्रत बस्ने चलन छ अर्कातर्फ व्रत बस्नुलाई धर्म र स्वास्थ्य दुवै विषयसँग पनि जोड्ने गरिन्छ व्रत बस्दा शारीरिकदेखि मानसिक स्वास्थ्यलाई फाइदा पुग्ने उच्च रक्तचाप नियन्त्रण गर्नुका साथै रगतमा ग्लुकोजको मात्रा सन्तुलित बनाउन पनि व्रत बस्नु उपयुक्त मानिन्छ तर पानी पनि नखाएर व्रत बस्दा हाम्रो स्वास्थ्यमा कस्तो असर पुग्छ त यसबारेमा पनि राख्दा उपयुक्त हुन्छ असत्यजको व्रतका विषयमा त हामी झनै जानकार हुन आवश्यक छ यदि व्रत बस्दा हामीले हाम्रो स्वास्थ्य अवस्थाका बारेमा ध्यान दिएनौँ भने ज्यानै पनि जान सक्छ चिकित्सकहरूको भनाइअनुसार व्रत सबै व्यक्तिले बस्न मिल्दैन बालबालिका गर्भवती स्तनपान गराइरहेका महिला दीर्घ रोगीले व्रत बस्न नमिल्ने पोषणविदहरूको सुझाव छ निराहार व्रत बस्दा शरीरमा पानीको कमी हुने र त्यसले मानव स्वास्थ्यमा विभिन्न समस्या निम्तन सक्ने उनीहरूको फनाइ छ नियमित औषधि प्रयोग गर्ने महिलाका लागि पनि तिजको निराहार व्रत उपयुक्त हुँदैन पानी नखाई व्रत बस्दा ज्यान पनि जान सक्छ त्यसैले व्रतमा पानी पिउनु उपयुक्त हुन्छ भोकै व्रत व्रतवस्दा शरीर कमजोर हुन सक्छ त्यसैले फलफुल र औषधि खाएर पनि व्रत बस्न सकिने पोषणविदहरूको सुझाव छ पहिलो पटक व्रत बस्न लागि छ भने लामो समय व्रत नबस्ने बिहान र बेलुकी खाना छाडेर भन्दा पनि एक समय खाना खानु राम्रो हुन्छ व्रत बस्दा दुई तिन घण्टाको फरकमा जुस या तरल पदार्थ खान पनि पोषणविदहरूको सुझाव छ शरीर कमजोर हुनेहरूले व्रत बस्दा शरीर झन कमजोर हुन सक्छ त्यसैले बिरामी भएका महिलाहरूले व्रत नबस्ता नै ठिक हुने तिजमा व्रत बसेका बेला मन्दिरमा पूजा गर्न जाने धेरै भिडभाड भएको ठाउँमा लाइनमा बस्नुपर्ने पनि हुन्छ यसले भोको शरीर झनै थाक्ने हुनाले शरीरमा पानीको मात्रा आवश्यक हुन्छ त्यसका लागि पनि पानी पिउनु पर्ने हुन्छ तीज भन्ने बित्तिकै व्रत मात्र होइन रमाइलो र नाचगान पनि उत्तिकै हुने पर्व हो तर तीजमा व्रत बसेका महिलाले खाली पेटमा नाच्दा आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्छ अन्यथा भोको पेटमा धेरै नाच्दा रिङ्गटा लागेर बेहोस हुने सम्भावना पनि उत्तिकै छ